हाम्रो देशमा अहिले 81वटा सङ्घ संस्था अभियन्ताहरू हुनुहुन्छ। 81वटा सबैको माग उद्देश्य एउटै छ। सर पनि पानीमा भिजेर पनि यो राष्ट्रको यो हिन्दू अधिराज्यको अभियानमा यो संयुक्त आन्दोलन मोर्चाले गरेको यो कार्यक्रममा हाम्रो राष्ट्र जोगाउनको लागि आज युवाहरू पूर्व पश्चिम महाकालीदेखि जगाउनु पर्छ, अगाडि बढ्नु पर्छ। हतवा प्राप्यसी स्वर्ग हामी यस्तो खालको युद्धको आन्दोलनको तयारी गरिराखेका छौँ कि हामी यदि मर्यौँ भने पनि हतवा प्राप्यसी स्वर्ग। इतिहासका हरेक पल पलमा सङ्घर्ष गरेर यो मुलुकलाई हमेसा मेरो देशको सम्प्रभुता अमेरिकाको खल्तीमा पुर्याउने राष्ट्रघाती कुलङ्गारहरूले ल्याएको लागि हामी एकत्रित हुने हिसाबले आज मिसन हो यो आज सुरु भएको। आज धेरै महत्त्वपूर्ण मान्छे साथीहरू वृद्धहरू परवाह गरेर अब भनेको यो हाम्रो कार्यक्रमहरू रोकिनेवाला छैन। यो पानी परेको बेला पनि चर्को घाम जस्तै जय राष्ट्रवादको अभिवादन टक्राउन चाहन्छु। उद्घोषक मित्र, आदरणीय यस गरिमामय सभाका सभाध्यक्षज्यू, मोर्चाका संयोजकज्यू लगायत सम्पूर्ण उपस्थित आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मीका विभिन्न तह तबकाका देशभक्त दाजुभाइ दिदीबहिनीहरूलाई लक्ष्मी मल्लको तर्फबाट यो पानी परेको बेला पनि चर्को घाम जस्तै जय राष्ट्रवादको अभिवादन टक्राउन चाहन्छु। धन्यवाद छ। आज म धेरै समय लिँदिनँ। तपाईँहरूले देख्नु भएको छ आम नेपाली जनताको अहिलेको चाहना छ राजतन्त्र पुनर्बहाली, हिन्दू अधिराज्य कायम, अखण्ड नेपालको नेपाली जनताको एउटै मात्र चाहना छ मित्रहरू। त्यसलाई पूर्ति गर्न आज नेपालका वरिष्ठ कलाकारदेखि लिएर विभिन्न पेसाका नेपाली जनताहरू, विभिन्न अभियानका अभियन्ताहरू र वरिष्ठ वकिल जस्ता, गुरुवर्ग जस्ता एउटै ठाउँमा आएर राजनीतिज्ञ दिग्गज व्यक्तित्वहरू एउटै ठाउँमा आएर आज बसन्तपुरमा कार्यक्रम तय भएको छ। सर्वप्रथम राष्ट्रवादी नागरिक समाजको उपसंयोजक लक्ष्मी मल्लको तर्फबाट र मेरो संस्थाको तर्फबाट म आयोजक कमिटीलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। मुलुकले मागेको मुद्दालाई कोट गरेर तपाईँहरू जस्तो व्यक्तित्व आज नेपालीको चाहना पूरा गर्न पानी पर्दा पनि व्यवस्था गरेर बसन्तपुरबाट गणतन्त्रवादी दलालहरूलाई दबाब दिँदैछौँ। हामी मिलेका छौँ, राष्ट्रवादी फुटेका थिएनौँ, एक ठाउँमा छौँ, भोलि पनि एक ठाउँमा आउने नै छौँ। मुद्दा एउटै छ, राजतन्त्र बहाली र हिन्दू अधिराज्य कायम गरेर छाड्नेछौँ। गणतन्त्र कोल्याप्स गरेर एमसिसी जस्ता राष्ट्रघाती परियोजनालाई कोल्याप्स गरेर छाड्ने प्रतिबद्धता गर्दै म धेरै कुरा नलिम्काउँदै आयोजक कमिटीलाई फेरि पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद। जय देश, जय नारी, जय जनता। धन्यवाद। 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 यहाँ दायाँ बायाँ ओत लगाएर बस्नुभएका अब अहिले पानी आएर भत्ता भङ्ग हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरू सबैलाई मेरो नमस्कार। म अब सबै पानीले ओत लाग्नु भएको छ, त्यसैले म धेरै केही पनि बोल्दिनँ। अहिले हँसाउने वातावरण पनि छैन देशमा। मैले एउटा सुनेको के भनेदेखि हाम्रो देशमा अहिले 81वटा सङ्घ संस्था अभियन्ताहरू हुनुहुन्छ। 81वटा सबैको माग उद्देश्य एउटै छ। संघीयता खारेज, धर्मनिरपेक्ष खारेज, राजतन्त्रको पुनर्बहाली र एमसिसी खारेज। सबैको माग एउटै छ, तर संस्थाहरू 81वटा भए। त्यसैले यो टेलिभिजन हेरिरहनु भएका जसले हेरिरहनु भएको छ उहाँहरूमा एउटा अनुरोध गर्छु, यसरी छरिएर होइन, सबैजना एकजुट हौँ। 81वटै संस्था एकजुट हौँ, तब हामीलाई बल पुग्छ। बल पुगेर जब हाम्रो माग पुरा हुन्छ, त्यसपछि माग पुरा भएपछि फेरि आफ्नो अभियान, आफ्नो सङ्गठन, आफ्नो पार्टीमा लाग्नुहोस्। तर हाम्रो माग पुरा नहुन्जेल सबैजना एकजुट भएर मुठी बनाउँ, तब मात्र हाम्रो माग पुरा हुन्छ। यो छरिएर चाहिँ बल पुग्दैन। यति भन्ने म बिदा माग्छु। नमस्कार। राष्ट्रिय जनआन्दोलन मोर्चा 2078 का शर्तीय संयोजक थियो
यहाँ पाल्नुभएका विभिन्न मार्गनिर्देशक गुरुहरू र सम्पूर्ण यस आन्दोलनलाई सफल पार्नको लागि हरेक क्षेत्रबाट र विभिन्न तह तबकाबाट पाल्नुभएका सम्पूर्ण सहकर्मी साथीहरूलाई संयुक्त जनआन्दोलन मोर्चा 2078 र मेरो व्यक्तिगत तर्फबाट राष्ट्रवादको न्यानो अभियान दाजु जय शम्भु। वास्तवमा भन्दाखेरि अब भनेको देशले काँचुली फेर्ने अवस्था आएको छ। विधर्मी र विध्वंसीहरूलाई सक्नको लागि अब नेपालमा मातृशक्ति जाग्नु परेछ र मातृशक्तिहरूले काली चण्डी काली उग्र चण्डीको रूप धारण गरेर विधर्मी र विध्वंसीहरूलाई संहार गर्ने बेला आएको छ। र म यहाँबाट भन्दछु कि धर्मलाई स्थापना गर्न र राष्ट्र स्थापना गर्नको लागि कुनै पनि मतदान र ब्यालेटको तरिकाबाट होइन। के धर्म गर्नको लागि मतदान गर्नुपर्छ, धर्म स्थापना गर्नको लागि कदापि त्यो होइन। यदि विधर्मीहरूलाई र विध्वंसीहरूलाई म यहीँबाट च्यालेन्ज गर्छु कि यदि ब्यालेटमा जाने हो भनेदेखि यी विधर्मी र विध्वंसीहरू एकतिर आउन्, मैले यिनीहरूको जमानत जमत गरिदिन्छु। तर म यो चाहन्न, किन भन्दाखेरि धर्म र राष्ट्र भनेको कुनै पनि मतदान गरेर आउने कुरा होइन। यो भनेको नेपालको भौगोलिक स्थितिले र नेपाली जनताहरूले चाहेको कुरा हो। र जसरी ब्रह्मराज पृथ्वीनारायण शाहले गोरखनाथको आशीर्वादबाट नेपाल एकीकरणको थालनी गर्नुभयो भनेदेखि यी विधर्मी र विध्वंसीहरूले नेपाललाई टुक्रा टुक्रा खण्ड खण्ड पारेका छन् विदेशीको दलालमा। अब कदापि यो हुने छैन। अब एक ओमकारको नामबाट यो देशलाई पुनः एकीबद्धता गरेर एकीबद्धता गर्ने अभियानमा हामी जुट्नु पर्नेछ। र अब भनेको यी विधर्मीहरूलाई हामीले र यो संस्थालाई फाल्नको लागि अब भनेको मातृशक्ति अगाडि जाग्नु पर्नेछ। मातृशक्तिले मात्रै अब भनेको काली र उग्रचण्डीको रूप लिएर यी विधर्मीहरूलाई संहार गर्ने कुराहरूमा दृष्ट हुन पर्नेछ। र म भन्छु कि ब्यालेटबाट होइन, आवश्यक पर्ने बुलेट हो। किन भन्दाखेरि म यहीँबाट भन्छु, कतिपय हाम्रो संयुक्त जनआन्दोलन मोर्चाको साथीहरूलाई थाहा छैन होला, अब नेपाली जनताले सनातन तन्त्र चाहेको छ। नेपाली जनताले गणतन्त्रदेखि लिएर जातीय राणा शासन देखेको छ भने अब सनातन तन्त्र बाहेक यो देशको भूगोलले चाहँदैन। त्यसैले म भन्छु कि अब भनेको राजा र धर्मलाई स्थापना गर्नको लागि ब्यालेटमा होइन। अब हामीले यसै गरिकन विरोधका कार्यक्रमहरू धारावाहिक रूपले प्रवाह गरेर अब भनेको यो हाम्रो कार्यक्रमहरू रोकिनेवाला छैन। अब आगो सल्किसकेको छ, जिल्का सल्किसकेको छ। विधर्मी र विध्वंसीहरू उनीहरू पानी बिनाको माछा जसरी अहिले छटपटाइरहेका छन्। त्यसैले म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि भन्छु कि विभिन्न गाउँमा यो सन्देश पुर्याइदिनुहोस् कि अब हाम्रो धर्म संस्कृतिको लागि आफूले दिन रात पिरलिएर बसेका मातृशक्तिहरूलाई अब जाग्ने बेला भइसक्यो। सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एकीकृत भइसके र यी विधर्मीहरूलाई अब हामीले देशबाट निकाला गर्छौँ भन्ने कुराहरूलाई सम्पूर्ण मिडियाकर्मी साथीहरूले पुर्याउनु। र अब यो मौसमलाई पनि मध्यनजर गर्दै र सम्पूर्ण म पछि पनि वक्ताहरू भएको कारणले गर्दाखेरि मेरा दुई शब्दहरू यही टुङ्ग्याउँछु। जय शम्भु, जय राष्ट्रवाद। आदरणीय आजको जन आन्दोलन मोर्चाको अध्यक्ष महोदय, हाम्रो विशिष्ट मुनि योगी महात्मा ज्यू, तमाम सहभागी साथीहरू, आज बेला हाम्रो यस्तो घडी आइसकेको छ। म धेरै कम समय पाएछौँ, धेरै कम समयमा केही राख्न चाहन्छौँ। हामी महत्त्वपूर्ण घडीमा महत्त्वपूर्ण कार्यक्रम लिएर आज हामी यो भाइलीमा हामी उभिएका छौँ। हामी तराईबाट यहाँ काठमाडौँमा आएको छौँ यही कार्यक्रमको लागि। धेरै साथीहरू आएछन्। अरू हाम्रो यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा 78 को मतलब हो कि हामी आज आन्दोलनको लागि हामी सङ्घर्ष गर्दैछौँ। जबसम्म यो 78 को भित्रमा हामी राष्ट्र संस्था सनातन हिन्दू राष्ट्र स्थापना गर्दैन, एमसीसीलाई अमेरिका पुगाउँदैन, हामी छोड्दैन। यो 78 भित्रमा हामी गर्छौँ। यो हाम्रो एउटा मिसन हो। यो आज सुरु भएको, आज धेरै महत्त्वपूर्ण मान्छे साथीहरू विद्धहरू आएको छन्। हामी जनतालाई अहिले उतारेको छैन। अब जनता हामी
गाउँ गाउँ नगर नगर जिल्ला जिल्लामा गएर हामी जनता उतारेर सनातन वैदिक सनातन हिन्दू राष्ट्र नेपालमा स्थापना गर्छौँ। और राजा बिनाको देश यो देश चलाउन सकेन गणतन्त्रवादीले यो पुरै देशलाई भ्रष्ट बनाइदिएछ। यहाँको नेपालको सम्पत्तिलाई लुटेर राजालाई गलत बनाएर यो विदेशमा स्विस ब्याङ्कमा पैसा जम्मा गरेको छ। ब्याङ्कमा पैसा अहिले हटिरहेको छैन यो गणतन्त्रवादीको यो डाकाहरू। हामी त्यो पैसा डाकाहरूलाई सँग सिज गरेर ब्याङ्कबाट सिज गरेर हामी नेपालमा फ्याक्ट्री तन्त्र बनाउँछौँ नेपाललाई। और नेपालको जनता यही नेपालमा रहन्छ, विदेश काम गर्न जाँदैन। त्यति भन्दै म त्यो शब्द यही टुङ्गो लगाउँछु किनकि आज मौसम पनि त्यस्तै छन्। यति भनेर त्यो शब्द यही गराएर जय देश जय नरेश जय जनता। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हाम्रो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका अध्यक्ष तथा आज यस कार्यक्रमको सभापतित्व गरिरहनुभएका आदरणीय दाजु र यो मुलुकको परिवर्तनका सम्वाहक योद्धा तारानाथ लुइटेलज्यू, कार्यक्रमलाई सञ्चालन गरिरहनुभएका मेरो मित्र सञ्चालक महोदय र यहाँ मञ्चमा उपस्थित सबैलाई म एकमुष्ट सम्बोधन गर्न चाहन्छु। अध्यक्षज्यू तथा राष्ट्रिय संयोजकज्यूहरू, गुरुमण्डलका व्यक्तित्वहरू र आदरणीय सम्पूर्ण मान्यवर मित्रहरू, सर्वप्रथम त म आजको यस्तो पानी परेको वातावरण प्रतिकूल हुँदाहुँदै पनि तपाईँ पत्रकार बन्धुहरूले हाम्रो यो आवाजलाई, हाम्रो यो आन्दोलनलाई, हाम्रो यो सम्बोधनलाई, यो आक्रोशलाई जनता समक्ष पुर्याउनका निमित्त जुन तरिकाबाट यहाँ वर्षाका बावजुद पनि यहाँ उभिएर हाम्रो चाहिँ आवाजलाई लिइरहनु भएको छ, विचारलाई लिइरहनु भएको छ, तपाईँहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय यहाँ उपस्थित सम्पूर्ण मान्यवरहरू, मित्रहरू, यो मुलुक परिवर्तनको सङ्घारमा छ। भगवान गीतामा एउटा श्लोक छ, हतोवा प्राप्यसे स्वर्गः, हतोवा प्राप्यसे स्वर्गः जित्वा वा भोक्ष्यसे महिम तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चय। हतोवा प्राप्यसे स्वर्ग, हामी यस्तो खालको युद्धको आन्दोलनको तयारी गरिराखेका छौँ कि हामी यदि मर्यौँ भने पनि हतोवा प्राप्यसे स्वर्ग, हामी स्वर्ग प्राप्त गर्छौँ, किनभने हामी राष्ट्रको लागि लडिरहेका हुन्छौँ, मरिरहेका हुन्छौँ। र त्यसै गरेर यदि हामीले जित्यौँ भनेदेखि हामी यो मुलुकलाई समृद्ध बनाउँछौँ। जसरी यो भ्रष्टाचार छ त्यो भ्रष्टाचारको हामीले अन्त्य गर्छौँ र यो मुलुकको भाग्य र भविष्य निर्माण गर्छौँ। जनताको सुस्वास्थ्य र शिक्षाको ग्यारेन्टी गर्छौँ, रोजगारीको ग्यारेन्टी गर्छौँ, मुलुकलाई अग्रगामी दिशातर्फ लैजान्छौँ। त्यसका निमित्त हामी लडिरहेका छौँ र त्यो वातावरण हामीले सिर्जना गर्नका लागि हामी अगाडि बढिरहेका छौँ। हो, यही परिस्थिति सिर्जना भएको थियो आजभन्दा 5000 वर्ष पहिला। त्यही भएर भगवान कृष्णले अर्जुनलाई भन्नुहुन्छ कि यो युद्ध भनेको धर्मको युद्ध हो, यो युद्ध भनेको न्यायको युद्ध हो। आज हाम्रो युद्ध भनेको पनि अधर्मको विरुद्ध धर्मको लागि गरिएको युद्ध हो, यो अन्यायका विरुद्ध न्यायको लागि गरिएको युद्ध हो, यो भ्रष्टाचारका विरुद्ध हामीले सुशासनका लागि समृद्धका लागि गरिएको यो युद्ध भएका हुनाले अब तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू जाग्न आवश्यक छ, उठ्न आवश्यक छ। किन भन्दाखेरि यदि जनता नजागेसम्म यो मुलुकमा परिवर्तन आउन सम्भव छैन। आदरणीय मान्यवरहरू, मित्रहरू, म धेरै लामो जान चाहन्न। यहाँ अरबका भ्रष्टाचारका चिट्टाहरू ती मान्छेहरूले गरे जसले यो मुलुकलाई सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भन्ने हिजो नारा लगाएका थिए। हिजो सिङ्गापुर र स्विजरल्यान्ड भनेर नारा लगाउनेहरू आज यति कुपात्र भएर निस्किएका छन् जसले 36 अरबका 18 अरबका भ्रष्टाचारका काण्डहरू यो मुलुकमा हामीले सुन्न पायौँ। 9 अरबको काण्ड, 12 अरबको काण्ड, बोली गर्नुकी काण्ड, 4G काण्ड, यस्ता काण्डबाट अगाडि बढिराख्दाखेरि यो मुलुक समृद्धिको दिशातर्फ गइराखेको छैन। आज संविधान लागू भएको 6 वर्ष भइसक्यो, मुलुकमा प्रजातन्त्र आएको आज 30
32 वर्ष भइसक्दाखेरि आज हामी त्यही अवस्थामा छौँ। यो मुलुकका नागरिकहरूको पर क्यापिटा इन्कम जब $1000 छ, यस्तो अवस्थामा हामीले यी हजारौँ हत्याहरू पाल्न सक्दैनौँ। एउटा मन्त्रीले 4-4 करोडको गाडी चढ्ने नेपाली गरिब जनतालाई झन् गरिब बनाएर रगत र पसिना चुस्ने, यी रगत र पसिना चुस्ने रक्त पिपासीहरूका विरुद्धमा आज हामीले लड्नु परेको छ। यो मुलुकको नागरिकहरूको वास्तविक सभरेन्टीको लागि हामीले लड्नु परेको छ। यो मुलुकको अखण्डताको निमित्त हामीले लड्नु परेको छ। यो मुलुकको भाग्य र भविष्य निर्माण गर्नका निमित्त यो मोर्चाबाट म आह्वान गर्न चाहन्छु 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब धर्मका निमित्त न्यायको निमित्त अब एकपटक जागौँ। हामी नजागेसम्म परिवर्तन सम्भव छैन। आज यो मुलुकमा गुन्डा राज पनि गइयो। आज यो मुलुकमा गुन्डा राज छ। गुन्डा राजलाई तबाह गर्नको लागि, धर्मको लागि, न्यायको लागि, सत्यको लागि, कानुनी शासनको लागि नेपाली जनताहरूको अनुहारमा मुहारमा हाँसो ल्याउनका निमित्त, समृद्धि ल्याउनका निमित्त, सुस्वास्थ्यका लागि ग्यारेन्टी गर्नका निमित्त हामीले यो व्यवस्थालाई राख्नुपर्छ। यो व्यवस्था विदेशीका दलालहरू, विदेशीका टट्टुहरूले ल्याएको व्यवस्था भएका कारणले, विदेशीका टट्टुहरूबाट लागिएको संविधान भएका कारणले हामीले यो संविधानको विरुद्ध आवाज उठाएका हौँ। यो आन्दोलनलाई अगाडि बढाउनुको निमित्त नेपाली जनतालाई म फेरि आह्वान गर्न चाहन्छु। हामी एकाकार भएर उठ्न आवश्यक छ र मात्र यो परिवर्तन सम्भव हुन्छ। र त्यसको सम्वाहकका रूपमा हामीले नेपालभरि नै 2-4 महिनाभित्रमा आन्दोलनको खाका लिएर उपस्थित हुनेछौँ। र मलाई विश्वास छ तपाईँहरू जनताहरूको साथ र सहयोग हामीलाई हुनेछ। यही आशा, यही भरोसा र यही विश्वासका साथ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। राष्ट्रिय जनआन्दोलन मोर्चाका अध्यक्ष सहित सम्पूर्ण पत्रकार मित्र दाजुभाइ तथा दिदीबहिनीहरूलाई जय शम्भु। आज तपाईँ हामी यो देशको लागि हिजो हामीले हेर्दै गयौँ हाम्रो युवा दाजुभाइहरू रगतको खोला बगाएर यो जुत्ता चप्पल लाउनेलाई दरबारसम्म पुर्यायो। आज तपाईँ हामीले केही पनि पाएनौँ। हाम्रो देश, हाम्रो राष्ट्र जोगाउनको लागि आज युवाहरू पूर्व पश्चिम महाकालीदेखि जगाउनु पर्छ, अगाडि बढ्नुपर्छ। आज हामीले यो विदेशी दलालहरूको अगाडि केही गरेर देखाउनु पर्छ। एमसिसी जस्तो राष्ट्रघाट आज यो दलालहरूले नेपालमा घुसाउँदैछ। एमसिसी मात्र होइन, भोलि नेपाललाई तपाईँको यो एउटा सेल्टर बनाउँदैछ यो विदेशी दलालहरूले। यसको लागि खबरदार गर्नको लागि पूर्व जनमुक्ति सेना र हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामीलाई कुनै कसैले पनि आज केही उपलब्धि गरेनौँ। हिजो हामीले जानी नजानी जनमुक्ति जनताको अगाडि हामी वर्गिन लडाइँ भन्यौँ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबै आफ्नो दाजुभाइसँग लड्नु मात्रै सिकाइदियो। आज हामीले देशको लागि के गर्नु सकेनौँ। आज घायल भएर बसेको भाइ बहिनी दिदीबहिनीहरू हेर्नुहोस् त, जनमुक्तिमा लागेर आज के हाल भएको छ। त्यसैले यो देश बनाउनको लागि, यो देशको संरक्षण गर्नको लागि हाम्रो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हामी अगाडि बढ्नु नै छ। र यस्तो दलाललाई हामीले जहाँ गए पनि त्यसलाई समातेर पठालामा समातेर हामीले रोडमा पछार्नु पर्ने दिन आइसकेको छ। यो देश हाम्रो नेपाल रहे सम्पूर्ण नेपाली रहनेछौँ। यदि हाम्रो देशै रहेन भने हामी नेपाली रहन सक्दैन। त्यसैले यो पार्टीको झन्डा, यो पार्टीको ज्वालालाई खोलामा फालेर राष्ट्रिय झन्डा बोकेर अगाडि बढ्नु होला। यहाँ मेरो तपाईँहरूलाई याद गर्छु। हामी भनेको के हो? कुनै कसैको हामी फुटबल होइन युज गर्ने, युज एन्ड थ्रो गर्ने। त्यसैले गर्दाखेरि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू आज हामीले बुझिसकेका छौँ, नेपाली जनताले बुझिसकेका छौँ। आज यो देश बचाउनको लागि तपाईँ हामी झुपडीबाट घरबाट तपाईँको गाउँघरबाट उठेर हामी एकचोटि जागरण भएर आफ्नो देश बचाउनु पर्छ। यो विदेशी दलालहरूले हाम्रो देशमाथि धेरै नै दुष्प्रयोग, धेरै नै तपाईँको हाम्रो दिदीबहिनीको बलात्कार भएको छ। दाजुभाइहरू चाहिँ तपाईँको विदेशमा चाहिँ फसेको छ। नेपालमा के विकास भएको छ र? नेपालमा भएको छ त्यो तपाईँको कलखाना सबै बेचेर खाइसक्यो। अनि नेपाली दाजुभाइ विदेशमा नगए के गर्ने त? हामी बाँच्नको लागि, हाम्रो देश बचाउनको लागि सम्पूर्ण हाम्रो हिन्दूवासी दाजुभाइ तथा दिदीबहिनीहरू हामी हातमा हात, काँधमा काँध जोडेर हामी अगाडि बढाउँ। हाम्रो देशलाई, हाम्रो यो मुलुकलाई जे छ त्यही पहिलाको पृथ्वीनारायण शाहले 24-22 राज्य टुक्रिएको एकीकरण गरेर राखेको राष्ट्रलाई आज यही दलालहरूले टुक्रेर 7वटा बनायो, 8वटा बनायो। दाजुभाइले जुटायो, दाजुभाइको छोराछोरीले मानव लगायो। अब हाम्रो देश बनाउनको लागि, यो एकीकरण गर्नको लागि
तपाईँ हामी चुन्नु नै पर्छ र पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपाल देशलाई कुनै कसै कित्ते नजर गरेको छ भने त्यसको आँखामा खोदिदिन आइसकेको छ। त्यसैले गर्दाखेरि युवा साथीहरू हामीले बुझ्नुपर्ने छ, युवा दिदीबहिनी दाजुभाइहरू, पत्रकार मित्रहरू, यो मेरो सानो सन्देश गाउँ गाउँमा टोल टोलमा झुपडी झुपडीमा पुर्याइदिन पत्रकार मित्रहरूलाई मेरो हार्दिक अनुरोध गर्दछु। र साथै सम्पूर्ण देशवासी दिदीबहिनी दाजुभाइ सबैले बुझ्नु भएको छ राजतन्त्र के रहेछ त, हामी के भएको रहेछौँ भन्ने त हामीले बुझेको छ। सम्पूर्ण दाजुभाइहरू गाउँघरमा हामी राजवादी हो, हामी राज्य हो के अरे राजा पक्षमा छौँ भन्छ विचारहरू अहिले पनि डरमै हुनुहुन्छ। तर हामी डरमा होइनौँ, हामी नेपाली हो, हाम्रो यही भूमिमा जन्मेको छ, यही भूमिमा हामी चाहिँ टेकेको छ। हाम्रो आमालाई बलात्कार गर्ने, हाम्रो आमालाई बेच्नु खोज्ने दलालको हात काट्ने दिन आइसकेको छ। यसैले गर्दाखेरि पूर्व जनमुक्ति सेना साथीहरू कुन कुन ठाउँमा हुनुहुन्छ, तपाईँहरूलाई कुनै कसैले घाँस बास दिँदैन। तपाईँ हामी एकचोटि आफ्नो देश बचाउन, आफ्नो आमालाई बचाउनको लागि फेरि हाँसेर खुकुरी बोकेर अगाडि बढ्ने पर्नेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कुनै कसैको गुलामी तपाईँ हामी होइनौँ। आज भन्छ है आज तिमी फलाना ठाउँमा गयौ, आज यति पैसा दिन्छ, हामी पैसामा बिक्ने होइनौँ, एक ग्लास रक्सीमा बिच्ने होइनौँ। यसै गरी यिनीहरूलाई भोट दिएर फेरि हाम्रो सिंहदरबारमा छिराउने होइन, यस्तोलाई खुकुरीले काट्ने भन्ने दिन आएको छ। त्यसैले गर्दा सम्पूर्ण दाजुभाइहरू तथा दिदीबहिनीहरू, हामी हाम्रो देश राष्ट्र बचाउनको लागि सम्पूर्ण युवा साथी, पत्रकार मित्रहरू, प्रशासनका मित्रहरू सबैले काँधमा काँध गरेर हामी अगाडि बढ्नु नै छ। र तपाईँको प्रशासन साथीहरूले पनि बुझ्नुहुन्न, अब हाम्रो नारा जुलुस अगाडि जान्छ समातेर लगेको हुन्छ, समातेर लगे बिचरा उहाँहरू पनि जागिर खाएकै हो, जागिर त बचाउनु पर्यो। के गर्नु, त्यो नेताहरूको रिसले गर्दाखेरि जनताहरूलाई समातेर उहाँहरूले जेलमा खोज्ने गर्नुभएको छ। त्यसैले गर्दाखेरि सम्पूर्ण मित्रजन साथी, पत्रकार मित्रहरू, नेतागण साथीहरू सम्पूर्णलाई मेरो यो सानो वक्तव्य म यही अन्त्य गर्छु। यो जय नेपाल, जय देश, जय राष्ट्र। सर पनि पानीमा भिजेर पनि यो राष्ट्रको, यो हिन्दू अधिराज्यको अभियानमा यो संयुक्त आन्दोलन मोर्चाले गरेको यो कार्यक्रममा यसलाई अगाडि बढाउन, सफल बनाउनको निम्ति लागि पर्नुभयो। म हृदयबाट नै धन्यवाद दिन चाहन्छु। र संयुक्त आन्दोलन मोर्चाले आगामी कार्यक्रमहरूको नीति तयार गरेर चाँडोभन्दा चाँडो एउटा देशव्यापी ठुलो कार्यक्रमको हामी बसेर सल्लाह गरेर एउटा रूपरेखा तयार गर्नेछौँ भन्दै म आफ्नो बाणीलाई यहीँ विराम दिन चाहन्छु। ओम अस्तु। यो विरोध सभाका सभापतिज्यू, ग्यासमा बस्नुभएका मान्यवरज्यूहरू, पत्रकार बन्धुहरू, उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, सर्वप्रथम म यहाँहरूलाई राष्ट्रवादी अभिवादन अर्पण गर्दछु। साथीहरू, हाम्रो यो मुलुक इतिहास हेर्नुहोस्, यो शस्त्र र शास्त्रको नेतृत्व गरेको मुलुक हो। यो मुलुकले कुनै बेला यो धरतीको संस्कृति र सभ्यताको नेतृत्व गर्दथ्यो र नेपाल कहिल्यै पराधीन भएन। हाम्रा पुर्खाहरूले इतिहासका हरेक पल पलमा सङ्घर्ष गरेर यो मुलुकलाई हमेसा स्वाधीन, स्वतन्त्र र सार्वभौम बनाएर ल्याएको यो मुलुक हो। तर इतिहासको यो पछिल्लो कालखण्डमा हाम्रा देशका केही तथाकथित नेता र पार्टीहरूले जनताको मनोभावनामा, जनताको संवेदनामा खेलवाड गरेर तपाईहरूलाई साम्यवाद, समाजवाद, एकेवादो का नारा दिएर पर्लोभरमा पारेर सत्तामा पुगे। यो सत्तामा गएको 30 वर्षको तपाईले तथ्याङ्क हेर्नुहोला। 2-4 हजार नेता अरबपति भए, तर जनता कंगाल भयो, मुलुक खोक्रो भयो। र आज यो धरतीको सबभन्दा दरिद्र दरियौं हामी। हाम्रा पेटहरू
धोका छन्, हाम्रा आँगहरू नाङ्गा छन् र आज दुई गाँस हातमुख जोड्नलाई हाम्रा 80 लाख दाजुभाइ परदेशिएका छन् र उनीहरूको लास बाकसका बाकस फर्केर आएको छ। तपाईँले देखिरहनु भएको छ। हाम्रा दिदीबहिनीहरू आफ्नो जीवनयापन गर्नलाई आफ्नो अस्मिता बेच्न बाध्य भएर विदेशीका डान्स बारहरूमा चाहिँ तपाईँको बेचिएका छन्। आज जनयुद्धको नाममा, तथाकथित जनयुद्धको नाममा हजारौं घाइतेहरू छन्। कैयौं दिदीबहिनीहरू विधवा छन्, कैयौं बालबालिकाहरू टुरा छन्। तर यो मुलुकमा नेता बन्यो, जनता कहिले पनि बनेन। त्यसकारण आज हामी यहाँ किन छौँ? हामी यसकारण छौँ कि अब नेता होइन, अब जनता बन्ने शासन चाहिएको छ। त्यो शासन भनेको इमानदारिताको शासन हुन्छ, त्यो शासन भनेको नैतिकताको शासन हुन्छ, त्यो शासन भनेको सदाचारीको शासन हुन्छ। र अब यो मुलुकका भ्रष्टहरू, यो मुलुकका अनैतिकहरू जसले जनता ठगे, देश लुटे, देश कंगाल बनाए, यिनलाई जसरी हिजो रोमानियामा, जसरी हिजो विश्वका अनेक कुराका देशहरूमा त्यहाँका जनताले चोक चोकमा ल्याएर छुरी हानी मारेका थिए, त्यसै गरी यी भ्रष्टहरूलाई यदि हामीले ल्याएर सिद्ध्याएनौँ भने यो मुलुक नरहने अवस्था छ। त्यसकारण हामी वीर पुर्खाका सन्तान हौँ। यो देश खुकुरी चलाएर, घरेलु हतियार उठाएर हाम्रा पुर्खाले लडेर रगत पुऱ्याएर बनाएको देश हो। त्यसकारण हामी आफूलाई नबिर्सौँ, हामी ती वीर पुर्खाका सन्तान हौँ र जन्मदै सेना हौँ। त्यसकारण हाम्रो देशलाई चाहिएको बेलामा हाम्रा युवाहरू, हाम्रो दिदीबहिनीहरू सडकमा निस्केर घर घरबाट हतियार उठाएर पनि हामीले यस नालायक, यस भ्रष्ट, बेइमान अपराधीहरूलाई ठेगान लगाउनु पर्ने आजको आवश्यकता छ। त्यही कुरो जगाउनको लागि, दाजुभाइलाई जगाउनको लागि, दिदीबहिनीलाई जगाउनको लागि आज हामी यहाँ आएका छौँ। र हाम्रो अनुरोध छ, देश रहेन भने हाम्रो पहिचान भेटिन्छ, हामी रहँदैनौँ। त्यसकारण देश जोगाउनको लागि हरेक देशप्रेमी, राष्ट्रवादी, देशभक्तहरूको पहिलो कर्तव्य हो। यही कर्तव्य, यही जागरणको लागि हामी अनुरोध गर्दै म यही शब्द टिप्छु। धन्यवाद। वातावरण र प्रकृति त्योबाट हुर्केको रगत जो युद्धमा लड्न पनि डराउँदैन। त्यसै कारणले गर्दा यहाँबाट नेपाली वीरहरू बेलायत लानुपर्छ। बेलायतले वीर जन्माउँदैन, नेपालले जन्माउँछ त्यो वीरभूमि हो। अनि त्यो वीरभूमिलाई दुःख लाग्छ। भारतमा गएर 12 बुँदे समझदारीमा शिक्षा गर्ने कुलङ्गारहरू, त्यो पार्टीका झोलेहरू, म तपाईहरूलाई जिम्मेवारी र चुनौतीका साथ भन्न सक्दछु। 1947 को जुलाई 7 तारिकमा बेलायतको प्रतिनिधि सभामा, बेलायतको पार्लियामेन्टमा अबदेखि भारतमाथि ब्रिटिस ईस्ट इन्डिया कम्पनीको शासन समाप्त हुन्छ भन्ने विधेयक पास गरियो। त्यसैले ईस्ट इन्डिया कम्पनीले राखेको 100औं वर्षको बेलायती साम्राज्य, बेलायतको पार्लियामेन्टले तिमी स्वतन्त्र भयो भनेर 15 अगस्त 1947 देखि भारत स्वतन्त्र भएको हो भने विक्रम सम्वत 1825 देखि पृथ्वीनारायण शाहको स्वतन्त्रको नेतृत्वमा आर्जिएको स्वतन्त्र नेपाल, अनि त्यो नेपालको सम्प्रभुता र सार्वभौमिकताका लागि दिल्लीमा 12 बुँदे समझदारी गर्ने तिमीहरू राष्ट्रघाती नभएर राष्ट्रवादी हुन्छौ। राष्ट्रियताको अर्थ थाहा छ, सम्प्रभुताको अर्थ थाहा छ। यस कारणले गर्दा म तपाईहरूलाई विनम्रताका साथ निवेदन गर्न सक्दछु।
यो देश सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली भनेर राष्ट्रिय गान त बनाउनु भयो, तर महाकाली पारीमा जयसिंह धामी तुइन खुस्केर मार्दाखेरि तपाईको राष्ट्रियता दुख्यो कि दुखेन? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले कसैले पनि मलाई भनिदियोस्, म कृतार्थ हुनेछु। मिलेनियम च्यालेन्ज कर्पोरेसन यसो भन्यो भने कतिजनाले बुझ्छ होला, मलाई थाहा छैन। एमसीसी भन्यो भने तपाईहरु सबै बुझ्नुहुन्छ होला। यो मिलेनियम च्यालेन्ज कर्पोरेसन सन् 2017 को 14 सेप्टेम्बरमा वाशिंगटन डीसीमा सही छाप भयो। कसले सही छाप गर्यो? अहिलेको यही राज्य सत्ताका कुलंगार सर्वोच्च अदालतको परमादेशले बनाइदिएको सरकारका प्रतिनिधिहरूले सही छाप गरे। के भनेर सही छाप गरे थाहा छैन। अस्ति भर्खरै भदौको 18 गते तपाईहरु आम सञ्चारको मान्छेहरूलाई थाहा होला, यो सरकारले एउटा विज्ञप्ति निकालेर एमसीसी को विरुद्धमा समाचार सम्प्रेषण गर्ने, एमसीसी को विरुद्धमा राजनीतिक नागरिक अभियन्ताहरूले नबोल्ने भनेर सर्कुलर जारी गर्यो। कुलंगारहरू, तपाईहरुले बनाएको संविधानको धारा 5 राष्ट्रिय हित भनेर नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, नेपाली जनताको सद्भाव राष्ट्रिय एकताको विषय हुनेछ भनेर लेख्नुभयो। तर 2017 को 14 सेप्टेम्बरमा गरेको मिलेनियम च्यालेन्ज कम्प्याक्ट कर्पोरेसनको बारेमा तपाईले अमेरिकालाई प्रश्न सोध्नुभयो। याद गर्नुहोस्, तपाईको सरकारले, यो कुलंगार राष्ट्रघाती सरकारले एमसीसी को फातेमा सुमारलाई के प्रश्न लेख्यो थाहा छ? त्यो प्रश्न नम्बर 11। अमेरिकाको वर्तमान कानून भविष्यमा बन्ने नीतिको उल्लङ्घन भयो भने एमसीसी को प्रयोग गर्न पाइँदैन भन्ने शर्तले नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखिन्छ भनेर तपाईले प्रश्न सोध्नु भएको छ, दफा 11। अनि मेरो देशको सम्प्रभुता अमेरिकाको खल्तीमा पुर्याउने राष्ट्रघाती कुलंगारहरूले ल्याएको गणतन्त्र यो देशको सम्प्रभुता बचाउने हो। तपाईहरु याद गर्नुहोस्, म जीवनको उत्तरार्धको मान्छे, मलाई नेपाल चाहियो भने अब कति चाहिएला? 5 वर्ष, 10 वर्ष, हद भए 10 वर्ष। तर तपाईलाई कति चाहिएला? कम से कम 50 वर्ष, 40 वर्ष। यही हिसाबले नेपाली त हुन्छौ तिमीहरू, यो देशका युवाहरू। तिमीहरूको देशको राष्ट्रियता अमेरिकाको नियन्त्रणमा छ भनेर ज्ञानेन्द्र बहादुर कार्कीले चिठी लेखेको छ। अनि त्यो पास गर्नलाई फातेमा सुमार नेपाल आएको छ। नेपाली बाँकी छ? नेपाल बाँकी छ। चुनौतीका साथ भन्न सक्छु म, कहाँ गएर छलफल गर्ने तयार छु। होइन भनेदेखि बेलायत उपनिवेशबाट निस्किएको भारतमा 12 बुँदे समझदारी गर्ने कुलंगारहरूले 2062-63 को आन्दोलन पछाडि सार्वभौम भई फैलिएका हामी नेपाली भनेर छातीमा हात राख्ने तिमी आजभन्दा 250 वर्ष अगाडिदेखि सार्वभौम थियो। गणतन्त्रले तपाईको सार्वभौमिकता कहाँ पुर्यायो? हिसाब राख्नुहुन्छ? कहिलेकाहीँ मलाई क्षमा गर्नु होला, कहिलेकाहीँ मैले भन्दै गर्छु, अमेरिकनलाई बजिया भने थ्याङ्क यू भन्छ। कुरा बुझ्नु पर्यो नि। मैले भनेको त तपाईहरुलाई याद छ।
हिसाब त राख्नु भएको छ। यसै कारणले गर्दाखेरि हामीले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले आज यो काम कारबाही किन गर्नु पर्यो? रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो राष्ट्रिय गान हामीले गायौं होला। यो राष्ट्रिय झण्डामा चन्द्र र सूर्य कसले राख्यो? किन बोक्नु भएको छ यो झण्डा? के बोकेर हिँड्नु भएको छ थाहा छ कि छैन? गीतामा श्रीकृष्णले भन्नुभयो शशि सूर्य नेत्रम, द्वितीय अध्यायको 16औं श्लोक सायद। किन भन्नुभयो? मेरो एउटा आँखा सूर्य हो, मेरो अर्को आँखा चन्द्रमा हो, अनि हामीले भन्यौं वसुधैव कुटुम्बकम। अहिले संसार मेरो घर हो भनेर हामी भन्छौं। भगवान श्रीकृष्ण भन्नुहुन्छ, गीता अध्ययन गर्नेहरूले भन्छन् एउटा आँखा चन्द्रमा र अर्को आँखा सूर्य हो भनेर। अनि अहिले अमेरिकामा त राति परेको होला, जुन लाग्या होला, नेपालमा घाम लागिराखेको छ नि, तर हाम्रो हिन्दू सभ्यता र दर्शनले हामी अमेरिका पनि देख्छौं, त्यहाँ चन्द्रमा लागिराखेको छ नि। त्यो राष्ट्रिय झण्डा हो। बुझ्नुहुन्छ? हिसाब राख्नुहुन्छ? किन बन्यो यो? त्यसैले सूर्यको माथि नै, सूर्यको तल नै चन्द्रमा किन भयो? हामीले, मैले धेरै ठाउँमा भनेको छु, नभने पनि हुने हो, प्रसङ्गले भन्नुपर्ने हुन्छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजी नेपाल आएर भन्दा नेपाल र भारतको सम्बन्ध हिमाल र गंगा जस्तो पवित्र छ भन्ने कुरा हुँदा मैले भनेको थिएँ त्योभन्दा हामी विशिष्ट छौं भनेर। कसरी भनेर प्रश्न उठ्दा मैले भनेको थिएँ हामी हिमाल भएर पग्लेनौं भने तपाई गंगा भएर बग्न पाउनुहुन्न। यसकारणले गर्दा जसरी गंगा पवित्र छ भनेर हामी नुहाउन जान्छौं, हिमाल बनेर पग्लिनु त हामी पर्या छैन। हामीले एक दिन महाभारतको युद्ध सिद्धिन लागेको रहेछ। सरसैयामा भीष्म पितामह लड्नु भएको छ। अर्जुनहरू वरिपरि अर्जुन अथवा पाण्डवहरू छन्। अनि 18 वर्षको युद्ध आउने पिढीलाई कसरी भन्ने चिन्ता हो। अनि अर्जुनले सोधे भीष्म पितामहलाई, प्रभु यो कथा आउने पिढीलाई कसरी भन्ने? यो त 18 वर्षको कुरा, कसले 18 वर्ष लगाएर सुन्छ? यो 18 महिना पनि कसले सुन्छ? 18 घण्टा पनि कसले सुन्छ? कसमा टाइन्छ? कसले सुन्छ? अनि भीष्म पितामहले त्यतिखेर भन्नुभयो, यो यति चिन्ताको विषय छैन अर्जुन, तिमीलाई 1 मिनेट पनि लाग्दैन महाभारत भन्नका लागि। आश्चर्य छ कि? कसरी भनेपछि उहाँले भन्नुभयो, कः काल कानि मित्राणि कः देश कौ पयागमौ कश्चाहम काचमे शक्ति इतिर्चिन्त्यम हो। कः काल समय के छ? कानि मित्राणि मेरा मित्रहरू कति छन्? कौ पयागमौ भाषा विचार गर्नुहोस्। त्यतिखेर पनि लोकतन्त्र, प्रजातन्त्र, प्रजा मोटा भया दरबार बलियो रहन्छ, त्यतिखेर पनि बनियो। कौ पयागमौ, हामीहरू कहाँ जाने? कष्टाहम, म को हुँ? काचमे शक्ति, मेरो शक्ति के छ? इतिर्चिन्त्यम मुहुर्मुहुर, यो कुरा हरेक पल पलमा चिन्तन गरेर हिँड्नुभयो भने त्यो महाभारतको युद्ध हो विजय। हामीले यति कुरा आफूलाई हिसाब गर्न सक्छौं कि सक्दैनौं? यो कुरा राख्न सक्छौं कि सक्दैनौं? त्यसैले
गल्लीमा हिँड्यो भने 94% ओमकार परिवारका मान्छे, बिहान बेलुका मन्दिरमा घण्टा बजाउने मान्छे, कुमारीको दर्शन गर्ने, कुमारीको पूजा गर्ने यहाँको मेरो कुनै एउटा नेपाली दाजुभाइ कुमारीको मन्दिरमा पूजा गर्छ, पुजारी हुन्छ र धर्मनिरपेक्ष पार्टीको नेतालाई भोट हाल्छ र त्यसलाई धर्म चाहिएको छ। देश कहाँ छ? हामी कहाँ छौँ? यस कारणले गर्दाखेरि हाम्रो सभ्यता, संस्कृति, मूल्य मान्यतालाई बचाइराख्नका लागि संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल को बारेमा हामी सजग हुन जरुरी छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, समय सिद्धेको छ। मैले थाहा पाएको छु उद्घोषकज्यू निकट आउनु भएको छ भनेर, तर पनि यो कहिलेकाहीँ बोलौँ मुख लागे जस्तो, नबोलौँ चुप लागे जस्तो। अहिले तेरो भगवानले तँलाई के खान दियो? मैले धेरैचोटि भनेको छु, अहिले पनि भन्छु। मनोकामना केबुल कार, मनोकामना देवता मन्दिर संसारका हिन्दूहरूको तीर्थस्थल। त्यहाँ के छ? एउटा प्रस्तर मूर्ति छ, एउटा घर छ, त्यति होइन। अनि अहिले त्यहाँ संसारका हिन्दूहरू आएको कारणले गर्दा केबुल कार समेत बनेको छ। हिजो गोर्खाका पाखाहरू 10,000 रुपियाँ रोपनी बिक्दैन थिए होला, अहिले मनोकामना मन्दिर र केबुल कारको कारणले गर्दा 50 लाख रुपियाँ रोपनी त्यहाँको जग्गा बिक्छ। भगवानले तिमीलाई पाले कि पालेन? अनि भगवान पाल्न आउनका लागि खल्तीबाट 1000 रुपियाँको नोट बाउले दिए जस्तो हो। तर त्यही गोर्खाका नेपालीहरू बाबुराम भट्टराई जस्ता कुलङ्गारलाई भोट हालेर पार्लियामेन्टमा पठाउँछन्। वाह! अनि भगवानले रक्षा गरिदिनु पर्ने है तपाईँहरूलाई, लाज छैन? हामी त्यसै कारणले राष्ट्रिय संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा राजा ज्ञानेन्द्रले भने नेपाली जनताको नासो जनतालाई छोडे, तर परमादेशले राखिदिएको 165 को परमादेशको सरकारले अहिले फातेमा सुमारलाई ढोक गर्ने भन्दा बाहेक नेपाली जनताको सुख, शान्ति र समृद्धि र समुन्नतिको लागि एउटा कुनै काम गर्न सकेको छैन। एकातिर भने जनता सडकमा खान नपाएर भौतारिएका छन्, मुलुक लुट्ने क्रियाको निरन्तरता छ। 42 अर्ब स्विस बैंकको सम्पत्ति अनि 1 अर्बको सुनको जवारी पशुपतिमा चढाउँदा पनि कुलङ्गारहरू 11 केजी सुन त फेरि पनि 11 करोडको भ्रष्टाचार गरेकै रहेछौ। अब तिनीलाई भोट हाल्छन् नेपाली जनता। यसै कारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको माध्यमद्वारा शस्त्र बल र शास्त्र बल, हामी भगवान श्रीकृष्णले बजाउनु भएको बाँसुरी पनि भगवान श्रीकृष्ण पनि हाम्रा भगवान हुन्, अनि त्रिशूल लिएर देवादिदेव महादेव पनि हाम्रा भगवान हुन्। त्रिशूल र बाँसुरी भनेको यो के हो? राम्रो भन्नुभयो तपाईँले, मेरो कुरा सुन्नुहोस् है। त्यस कारणले गर्दाखेरि राज्य सत्ता भनेको शस्त्र बल र शास्त्र बल। शास्त्र बल बाँसुरी होला, शस्त्र बल त्रिशूल होला। तर क्षमा चाहौँ, रुएर स्वास्नी मागेर राज्य पाइँदैन। वीर अवज्ञा वसुन्धरा, क्षमताले आर्जन गर्नु हो। यसकारण वीरहरूको देश प्रणब मुखर्जीले मसौदा गरेको 12 बुँदेका कुलङ्गारहरूलाई समाप्त गर्नका लागि राष्ट्रिय संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको गठन भएको छ। तपाईहरूको मनसा वाचा कर्मणा, तपाईहरूको आत्माभित्र रहेको परमात्माले हामीलाई साथ दिनुहोस्, भगवानले सद्बुद्धि दिउन्। यति भनेर म मेरा वाणीलाई विश्राम दिन्छु। धन्यवाद। नमस्कार सम्पूर्ण उपस्थित राष्ट्रवादी साथीहरू, आज हामीले यो राज संस्था सहितको वैदिक सनातन संस्कृति
समाजको लागि हामी एकत्रित हुने हिसाबले आज ढिलगुडी मण्डपबाट र्याली निकाल्दै यो बस्नेपुरको डबलीमा कोण सभा राखेका छौँ। आजको मूलतः हामी सबै उपस्थिति हुनुका कारण एक हामीले राज संस्थाको लागि जोड दिइरहेका छौँ कि राज संस्था बिनाको मतलब अभिभावक बिनाको राष्ट्र जुन माटोको कुनै हामीले कदर गर्न जान सिकिरहेको हुँदैनौँ। त्यो चिजले गर्दाखेरि हामीले आज राज संस्थालाई एकदमै नितान्त हामीले गुमाइरहेको अवस्थामा अस्ति गएको इन्द्र जात्राको दिनमा हामीले भारत देश सरकारलाई यहाँ उपस्थित गराइकन हाम्रो काठमाडौँ उपत्यकाको जुन सांस्कृतिक कार्यक्रमको एउटा धरोहर उहाँ उपस्थिति भए, जुन हाम्रो उपत्यकाको संस्कृतिलाई उहाँले सम्हाल्न 14 वर्षपछि पुनः उहाँले उपस्थिति भए एउटा इतिहास पुनः दोहोऱ्याइदिनु भएकोमा म धेरै हाम्रो साथीहरूले जुन साथ दिनुभयो त्यसको लागि म एकदमै कृतज्ञता साथ धन्यवाद दिन चाहन्छु। र आज मौसमको कारणले पनि भन्दा धेरै लामो कुरा गर्नु उचित लाग्दैन। एक त हाम्रो सबैको माग उद्देश्य र धारणा एउटै भएकोले धेरै बोल्नु कुनै औचित्य पनि रहन्न भन्दै म आफ्नो दुई कुरा यही टुङ्ग्याउँछु। र अहिलेको जुन माहौलमा काठमाडौँ उपत्यकाका स्थानीयहरू सबै एकजुट नभइकन त्यसको कुनै मूल सूत्रको लागि जसलाई जुन एचिभ गर्ने हुन्छ नि त्यो चिज चाहिँ पाउँदैन भन्ने धारणा राख्दै हजुरहरूबाटै म बिदा माग्दै यो स्टेज छोड्न चाहन्छु। धन्यवाद।